नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश। संविधानको धारा 10 मा कुनै पनि नेपालीलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको उल्लेख। लामो समयदेखि रिक्त रहेको प्रतिनिधि सभाको उपसभामुख चयनको कार्यतालिका सार्वजनिक। प्रतिनिधि सभाको बिहीबारको बैठकमा प्रस्ताव पेश गरी शुक्रबार उपसभामुखको निर्वाचन गरिने। सत्ता गठबन्धनले नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाललाई प्रतिनिधि सभाको उपसभामुखको उम्मेद्वार बनाउने। एमालेले उपसभामुखमा उम्मेदवारी दिने नदिने, दिने भए कसलाई उम्मेद्वार बनाउने भन्नेबारे टुङ्गो खुल्न बाँकी। राष्ट्रिय विभूतिहरूको अध्ययन, अनुसन्धान र प्रकाशनका लागि सरकार सकारात्मक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रिय विभूति भानुभक्तको योगदानको बारेमा नयाँ पुस्तालाई जानकारी दिनु आवश्यक रहेको तर्क। सरकारले 1 वर्षमा गरेका कामको विवरण सार्वजनिक। सरकारको 42 उपलब्धिमा एमालेले गरेको 9 महिनादेखिको संसद अवरोध अन्त्य। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमण। 68 वर्षमा वृद्ध भत्ता र किसानलाई पेन्सन लगायतका विषय पनि समेटियो। एमालेको अर्थ तथा योजना विभाग सदस्यमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी रहेको भन्दै छानबिन गर्न माओवादीको माग। गभर्नर पार्टीको सदस्य बन्नु राष्ट्र बैंकको ऐन विपरीत भएको माओवादी सांसद रेखा शर्माको भनाई। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारलाई विशुद्ध र अशुद्ध ठान्न नहुने। एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। त्यस्तो भ्रान्तिमा नपर्न सचेत। आफूलाई सुनपानीले धोएको पवित्र अधिकारवादी र एमालेलाई उल्लङ्घनकर्ता ठान्ने भूल नगर्न चुनौती। ग्लोबल बोलकर्ता बिना हतारमा नेपाल प्रहरीका लागि विभिन्न हात हतियार खरिद गर्न लागि भन्दै संसदको बैठकमा एमालेले जनायो आपत्ति। हतियार नेपाल प्रहरीबाट माग भएको हो होइन, जानकारी गराउन एमाले सांसद खगराज अधिकारीको माग। सर्वोच्चमा विचाराधीन मुद्दामा संसदमा बहस गर्न नपाइने भन्दै संवैधानिक परिषद सम्बन्धी विधेयक तत्काल फिर्ता लिन एमालेको माग। आफैले गैर संवैधानिक भनिएको विषयवस्तु राखेर विधेयक ल्याउनुको कारण सरकारले दिनुपर्ने तर्क। कांग्रेसले धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता कायम गर्न र हिन्दू धर्मलाई मुख्य एजेन्डा बनाउनु पर्ने केन्द्रीय सदस्य भीम पराजुलीको माग। प्रदेश सरकार चलिरहे ठूलो व्यतिथि हुने भन्दै प्रदेश सरकार कि बलियो बनाउनु पर्ने कि हटाउनु पर्ने धारणा। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले गरे भेटवार्ता। चिनिया टोली बुधबार नै स्वदेश फर्कियो। चिनिया विदेश विभाग प्रमुखको नेपाल भ्रमण। चीन विरुद्ध नेपाली भूमि प्रयोग हुने हो कि भन्ने चिन्ता जाहेर गर्न भएको एकीकृत समाजवादी सांसद झलनाथ खनालको भनाई। नेपालका पछिल्ला केही निर्णयहरूका कारण चीन सशंकित भएकाले भ्रमण भएको हरिबोल गजुरेलको प्रतिक्रिया। चीनले नेपालको एक चीन नीतिमा निरन्तरता खोजेको एमाले सांसद प्रदीप कुमार गेवालीको प्रतिक्रिया। एसियामा शक्ति राष्ट्रहरूको हस्तक्षेपहरू बढिरहेको र त्यसको बाछिटा नेपाल मार्फत चीनको संवेदनशीलतामा नपरोस् भन्नेमा चीनको सरोकार रहेको उल्लेख। आजदेखि अनलाइनबाटै फारम भरी मतदाता नामावली दर्ता गर्न सकिने। पहिलो चरणमा काठमाडौँ, ललितपुर र भक्तपुरमा यो सुविधा लागू। निर्वाचन कार्यालयको वेबसाइटमा गई व्यक्तिगत विवरण भरी अनलाइनबाटै पेश गर्न सकिने, तर फोटो खिच्न भने कार्यालय नै जानुपर्ने। आगामी आर्थिक वर्षको बजेटलाई लिएर विपक्षी दलले राखेको 14 बुँदे माग पूरा गर्ने सुदूरपश्चिम प्रदेश सरकारको वचन। सहमतिसँगै प्रदेशसभामा विपक्षी दलहरूले गरेको अवरोध हट्यो। आजको बैठकबाट बजेटमाथि छलफल गरी बजेट पारित। देउवा नेतृत्वको गठबन्धन सरकार 1 वर्ष पुरै असफल रहेको एमाले नेता गोकर्ण विष्टको टिप्पणी। 1 वर्षमा देश र नागरिकको जीवन थप कष्टकर बनेको र सरकारले नागरिकलाई सेवा पुर्याउनुको साटो थप आहत पुर्याउने काम गरेको आरोप। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई चिनिया नेता देङ सियाओपिङको भूमिकामा बस्न पार्टीका नेता कार्यकर्ताको सुझाव। वैकल्पिक राजनीतिलाई पुनर्गठन गरेर जानुपर्नेमा अधिकांश नेताहरूको जोड। गण्डकी प्रदेश सरकारका खेलकुद मन्त्री राजीव गुरुङ, दीपक मनाङ्गे पहिलो पटक प्रदेशसभाको रोस्टममा। सांसदले उठाएका प्रश्नको जवाफ भन्दा पनि आफ्नो गुनासो बढी प्रस्तुत। मन्त्रालयमा बजेट कम भएका कारण सचिवहरू फेरि गरेको समेत गुनासो। प्रहरी प्रधान कार्यालय नक्सालद्वारा नेपाल प्रहरीका 36 जना प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपीमा बढुवा गर्न सिफारिस। बढुवा सिफारिसको पहिलो नम्बरमा देवेन्द्र बहादुर पाल। नेपालमा एकै दिन कोरोना संक्रमितको संख्या 200 नाघ्यो। पछिल्लो 24 घण्टामा 3175 जनामा गरिएको परीक्षणमा 206 जनामा संक्रमण पुष्टि। यो सँगै सक्रिय संक्रमितको संख्या 1005 पुग्यो। आजै 45 जना संक्रमण मुक्त। हुम्लाको सिमकोट गाउँपालिकाका सुत्केरीले पोषण भत्ता नपाएको गुनासो। स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्या बढी भएका कारण प्रदेश सरकारले छुट्याएको रकम अपुग भएको हुँदा भत्ता दिन नसकिएको गाउँपालिकाको जवाफ।
धनुषाको जनकपुर धाम उपमहानगर क्षेत्रका सामुदायिक विद्यालयमा आज बुधबारदेखि 1 महिना बर्खे बिदा। सबै विद्यालयका प्रधानाध्यापकलाई बर्खे बिदा भरि उपमहानगरपालिकाको सम्पर्कमा रहन आग्रह। जंगली च्याउ खाँदा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 मा एकै परिवारका 5 जना बिरामी। बर्खायाममा जंगली विषालु च्याउ खाँदा बिरामी परेको भन्दै सचेत रहन आग्रह। चोरीको मोबाइल खोज्दै जाँदा मोबाइल सहित 18 वर्षीय मोहम्मद प्यारे भद्रपुरबाट पक्राउ। खानतलासी लिँदा 27 वटा मोबाइलका चार्जर सहित गाडेको अवस्थामा पिस्तोलमा लाग्ने 80 राउन्ड गोली पनि बरामद। जग्गा धनीलाई थाहै नदिई अर्कैलाई जग्गा बेचेको मुद्दामा दोषी ठहर भएका 13 जनालाई सुर्खेत जिल्ला अदालतले तोकियो सजाय। संलग्न अभियुक्तहरूलाई अधिकतम 2 वर्ष कैद र 25,000 जरिवानाको फैसला। तत्काल अन्तरिम आदेश जारी गरेर परीक्षा प्रक्रिया नै रोक्ने तर समयमा न्याय निरूपण हुन नसक्दा लोकसेवा आयोगको पदपूर्ति प्रक्रिया नै अवरुद्ध। 2077 साल पुसमा हुनुपर्ने शाखा अधिकृत तहको परीक्षा 2 वर्षदेखि अवरुद्ध। पशुपति क्षेत्रमा साउन 1 गतेबाट ठूलो संगीत बजाएर जुम्बा वा योगा अभ्यास गर्न नपाइने। पौराणिक तथा ऐतिहासिक धार्मिक स्थलमा मर्निङ वाकको नाममा भिन्न किसिमको गतिविधि भएको कोषको दावी। उल्लङ्घन गरे कारबाही हुने। आज असार शुक्ल पूर्णिमा। गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा मनाइयो। आजै नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्ती पनि मनाइयो। जग्गा प्राप्ति लगायत समस्या समाधान गरेर सन् 2030 सम्म खानेपानीको दिगो विकास लक्ष्य पूरा गर्नुपर्नेमा खानेपानी मन्त्री उमाकान्त चौधरीको जोड। खानेपानीको स्रोत नभएका स्थानमा लिफ्ट आयोजना सञ्चालन गर्न प्रधानमन्त्रीका प्रशासनिक सल्लाहकार जनार्दन नेपालको सुझाव। मुलुकको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। निर्यातलाई प्रवर्धन गर्ने र विदेशी लगानी भित्र्याउने काममा सरकार लागि परेको उल्लेख। आज प्रदेश 1 बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। राति भने देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिमका केही स्थानहरूमा वर्षाको सम्भावना। विभिन्न एजेन्सीहरूले राहदानीको बहाल म्याद 1 वर्ष हुँदाहुँदै भिजाको प्रक्रिया अघि बढाउन नमानेपछि वैदेशिक रोजगारीमा जान खोज्नेलाई समस्या। 1 वर्षभन्दा बढी म्याद हुँदासम्म नयाँ राहदानी जारी गर्ने व्यवस्था नभएको स्पष्टोक्ति। म्याग्दीको बेनी सिमखण्ड निर्माण भएको 16 वर्षपछि 12 किलोमिटर लामो सडक कालोपत्री हुँदा पश्चिम म्याग्दी र बागलुङ पश्चिमका स्थानीय लाभान्वित। सडक कालोपत्री भएपछि झण्डै 2 घण्टाको जोखिमपूर्ण यात्रा अवधि 25 मिनटमा छोटियो। ठेक्का सम्झौता अवधि पूरा हुन 1 महिना बाँकी रहँदा बुटवल नारायणगढ सडक निर्माणको काम मात्र 19% पूरा। 3.5 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि आगामी साउन 22 गते सो अवधि सकिँदै। क्रिप्टो करेन्सीको कारोबार गरेको आशंकामा विशाल सिमेन्टका सञ्चालक अमित श्रेष्ठ पक्राउ। श्रेष्ठमाथि छानबिन थालियो। सरकारको बेरोजु रकम 5 खर्ब रुपैयाँ नजिक पुग्यो। महालेखा परीक्षकको कार्यालयका अनुसार गएको आर्थिक वर्षमा मात्रै संघ प्रदेश र पालिकाको लेखा परीक्षणबाट 1 खर्ब 15 अर्ब 5 करोड बेरोजु कायम। आर्थिक वर्ष 2077-78 मा स्थानीय तहमा 43 अर्ब 90 करोड 95 लाख बेरोजु देखियो। गत आर्थिक वर्षमा थपिएको 43 अर्ब बेरोजु समेत गरेर अब स्थानीय तहको बेरोजु रकम 1 खर्ब 36 अर्ब 32 करोड 24 लाख पुग्यो। आर्थिक वर्ष 77-78 मा सबैभन्दा बढी महोत्तरीको पिपरा गाउँपालिकामा 23.87% बेरोजु देखियो। ताप्लेजुङको सिरजंगा गाउँपालिका, प्युठानको मल्लरानी र सरुमा रानी गाउँपालिकाको भने बेरोजु शून्य। कांग्रेसले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि उठाए प्रश्न। अधिकारीले नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भनेर सार्वजनिक रूपमा आतंक फैलाएको आरोप। सभामुखसँग गभर्नरको बोलीमा लगाम लगाउने गरी रुलिङ गर्न माग। विश्व बैंक र सरकार बीच 10 अर्ब सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर। आयोजनाले अत्यावश्यक खानेपानी आपूर्ति र सरसफाई सेवाहरू उपलब्ध गराउने र अति जोखिममा परेका समुदायहरूलाई पानी क्षेत्रको राम्रो समन्वय सुनिश्चित गर्न र गुणस्तर र सेवाको स्तरलाई प्रवर्धन गर्न मद्दत गर्ने। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विवादमा फँसेको दिन शेयर बजारमा भने दोहोरो अङ्कको वृद्धि। बुधबार 59.54 अङ्कले बढेको बजार 1986.82 बिन्दुमा पुगेर रोकियो। 2 अर्ब 4 करोड 44 लाख 43,007 रुपैयाँको शेयर किनबेच। सुनको भाव आज तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 94,300 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1170 रुपैयाँमा कारोबार। आफ्नो बर्खास्ती विरुद्ध राखेपका 5 जना बोर्ड सदस्यले उच्च अदालत पाटनमा दायर गरेको रिट दावी नपुगेको भन्दै खारेज। यो सँगै अदालतमा पुगेको राखेप बोर्ड सदस्य विवाद तत्कालका लागि समाधान। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को 1 दिवसीय वरियतामा नेपाल यथावत। नेपाल हाल 19औं स्थानमा, न्यूजील्यान्ड भने शीर्ष स्थानमा, इंग्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा। नेपाल T20 वरियतामा 13औं स्थानमा।
आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले स्कटल्यान्डसँग खेल्दै सुरुवातमा किफायती फिल्डिङ गरेको नेपालले स्कटल्यान्डलाई 144 रनमा समेट्यो। सोमपालले लिए 3 विकेट। श्रीलङ्काको कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी प्रधानमन्त्री रनिल विक्रमासिंघेले पाए। राजीनामा माग्दै प्रधानमन्त्री कार्यालय घेराउ गर्न अघि बढेका प्रदर्शनकारी र प्रहरीबीच झडप, केही घाइते, प्रदर्शनकारीद्वारा प्रधानमन्त्री कार्यालय पनि कब्जा। आर्थिक संकट र राजनीतिक अस्थिरताका बीच श्रीलङ्कामा संकटकाल लागू, पश्चिमी प्रान्तमा कर्फ्यू समेतको घोषणा। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्से भागेर मालदिप्स पुगे। सामाजिक सञ्जाल कम्पनी ट्विटरले गर्यो विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्क विरुद्ध मुद्दा दायर। मागेको डेटा नदिएको भन्दै मस्कले शुक्रबार ट्विटर नकिन्ने बताएपछि मस्कलाई ट्विटर किन्ने भनी गरेको सम्झौता पूरा गर्न आदेश दिन कम्पनीको माग। कोरोना महामारी निकट भविष्यमा समाप्त हुने संकेत नदेखिएको विश्व स्वास्थ्य संगठन WHO को भनाई। भाइरस अहिले पनि खुलेआम दौडिरहेकाले कुनै पनि बेला अर्को लहर आउन सक्ने चेतावनी। र मलेसियामा पनि पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दो क्रममा। पछिल्लो समय एकै दिन 2345 जनामा कोभिड पुष्टि, कोरोनाका कारण थप 3 जनाको मृत्यु। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।